Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। योभन्दा पहिलाको एपिसोडमा हामी चाहिँ भेक्टरको सब्ट्र्याक्सनको थ्योरी पढेका थियौँ। अब चाहिँ मैले त्यसको केही न्युमेरिकल्सहरू लिएर आएको छु र हेरौँ यसमा कस्तो कस्तो टाइपको न्युमेरिकल हुन सक्छ। र म सबै स्टुडेन्टलाई के रिक्वेस्ट गर्छु भने यो पुरै भिडियो हेरौँ, यो सब्ट्र्याक्सनको थ्योरीको पनि र न्युमेरिकलमा कसरी सल्भ गर्छ, न्युमेरिकल सल्भ गर्ने स्किल्सहरू चाहिँ आफू सिकौँ है। अनि बल्ल यो भेक्टर टपिकमा चाहिँ पर्फेक्ट हुन पाउँछ या हुन्छ। तर सर्टकटमा म खाली फर्मुला रट्छु र त्यसैको बेसिसमा डाइरेक्ट क्वेसन गर्न खोज्यो भने सक्दैन। फिजिक्स प्रायःले यसरी नै पढ्न खोज्छ। प्रायःले मलाई मेसेज गरिराखेको हुन्छ कि सर 1 घन्टा 2 घन्टामै यो अल्टरनेटिङ करेन्ट म पुरा कसरी जानिसक्छु, पुरामा पर्फेक्ट, त्यो कहिले पनि हुँदैन। फिजिक्सको पढाइ भनेको स्लोली प्रोग्रेस हुँदै जान्छ, यो कछुवाको तालमा जान्छ। यो आफूले बुक राम्ररी पढ्नु पर्यो, अनि थ्योरी पढिसकेपछि एउटा एउटा न्युमेरिकल त्यसको चाहिँ आफूले नछोडिकन सल्भ गर्नुपर्छ। अनि बल्ल चाहिँ यो आफू चाहिँ कमान्ड हुँदै जान्छ र कन्फ्युजन हुँदैन। ल अब धेरै कुरो काहीँ नगरौँ, मेन मुद्दामा जाउँ। यो क्वेसनमा के भनेको छ, a particle is moving due east with speed 10 meter per second. Further it moves due north with same speed. Find change in velocity. एउटा रुल के याद राख्ने, यदि हामीलाई कुनै क्वेसन्समा चेन्ज सोधिरहेछ भने चेन्जको मतलब हुन्छ फाइनल माइनस इनिसियल। चेन्ज सोध्यो कि फाइनलबाट इनिसियल सब्ट्र्याक्ट गर्ने। इफ यू विल गेट इनिसियल माइनस फाइनल देन इट विल बी रङ। चेन्जको मतलब नै हुन्छ फाइनल माइनस इनिसियल। कुनै क्वेसनमा इनिसियल माइनस फाइनल सब्ट्र्याक्ट गर नै भनेर कमान्ड गरेको छ भने इनिसियल माइनस फाइनल गर्नु पर्यो। नत्र भए चेन्ज भन्यो, डिफरेन्स भन्यो, सब्ट्र्याक्सन भन्यो भने यसको अन्डरस्टुड मिनिङ हुन्छ इट मस्ट बी फाइनल माइनस इनिसियल नै हुनुपर्छ। अनि त्यसको बेसिसमा आफूले डाइरेक्सन फाइन्ड आउट गर्नुपर्छ। तब यसको सल्युसनतिर जाउँ। क्वेसनमा भनेको छ कि एउटा पार्टिकल सुरुमा इस्टतिर जाँदै थियो 10 मिटर पर सेकेन्डको भेलोसिटीले। त पहिला म कन्भेन्सन यहाँ साइडमा देखाउँदैछु, इस्ट वेस्ट नर्थ साउथ जुन हाम्रो मान्ने चलन छ। जस्तै आफूले फिगर ड्र गर्दाखेरि यो राइटतिर आफ्नो पेपरमा राइट साइडतिर इस्ट देखाउने र अपवर्ड डाइरेक्सनमा हामी के गर्छौँ, नर्थ देखाउँछौँ। त बाँकी डाइरेक्सन त आफै क्लियर हुन्छ। यता इस्ट हो भने यतापट्टि वेस्ट होला, माथि नर्थ हो भने तलपट्टि के होला, साउथ होला। ओके, अब यही अनुसार फिगर स्केच गरौँ। त पार्टिकल इज मुभिङ ड्यू इस्ट। त इस्टतिर गएको म देखाउँछु। दिस इज पार्टिकल, दिस पार्टिकल वाज मुभिङ ड्यू इस्ट। त सुरुमा इस्टतिर गयो, त दिस इज इनिसियल भेलोसिटी एन्ड दिस इज 10 मिटर पर सेकेन्ड। देन इट मुभ्स ड्यू नर्थ। त इस्टतिर 10 मिटर पर सेकेन्डले गयो, अनि त्यसपछि यो कता गइदियो, नर्थतिर गइदियो। त त्यसपछि यो नर्थतिर गयो भने दिस विल बी फाइनल भेलोसिटी एन्ड दिस इज अल्सो 10 मिटर पर सेकेन्ड। अब यसमा सोधिरहेछ कि यसको चेन्ज इन भेलोसिटी कति होला भनेर। त अघि नै मैले भनिसकेँ कि चेन्ज इन भेलोसिटीको मतलब नै के हुन्छ, इट मस्ट बी फाइनल माइनस इनिसियल। त यो भेक्टरबाट यो भेक्टर सब्ट्र्याक्ट गरेर डाइरेक्सन निकाल्नु पर्नेछ। अब हामीले योभन्दा पहिलाको एपिसोडमा पढ्यौँ कि भेक्टरलाई कसरी सब्ट्र्याक्ट गर्ने। त भेक्टरलाई सब्ट्र्याक्ट गर्दाखेरि हामी के गर्छौँ, जुन भेक्टरलाई सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यसलाई टेलको एबाउट के गर्छौँ, रिभर्स गरेर अनि एड गरिदियो भने सब्ट्र्याक्सन हुन्छ। त दिस फिगर क्यान बी इक्विभ्यालेन्ट टु, अब कुरा आयो जेसुकै अपरेट गर, दुईटा भेक्टरलाई एड गर या सब्ट्र्याक्ट गर। एड गर्नु या सब्ट्र्याक्ट गर्नुभन्दा पहिला यिनीहरूको टेल एक ठाउँमा छ कि छैन त्यो कन्फर्म हुनुपर्छ। यदि टेल एक ठाउँमा छैन भने प्यारलल शिफ्ट गर अनि टेललाई चाहिँ एक ठाउँमा लैजाऊ, अनि त्यसपछि एड गर्नु छ भने एड गरेर त्यसपछि सब्ट्र्याक्ट गर्नु छ भने सब्ट्र्याक्ट गर। त के यहाँनिर दुईटाको टेल एक ठाउँमा छ, छैन। त नभएको कारणले गर्दा यी दुईटा मध्ये कुनै एउटा भेक्टरलाई प्यारलल शिफ्ट गरेर हामीले टेल र टेल एक ठाउँमा लैजानु पर्छ। त भनेपछि यसलाई प्यारलल शिफ्ट गरेर यता ल्याइने हुन्छ या यसैले प्यारलल शिफ्ट गरेर अगाडि सार्दिए नि हुन्छ। त प्यारलल शिफ्ट गरेको यसको इक्विभ्यालेन्ट फिगर म यतापट्टि देखाउँछु। जस्तै यो मैले VF देखाएँ र यहाँको जुन VI थियो यसैलाई यसरी अगाडि सारेको। त अगाडि सारेपछि यो टेल यी दुईटाको एक ठाउँमा मैले देखाउन खोजेँ। ओके, ल त अगाडि सारिसकेपछि दिस बिकम्स द VI। ओके, यो VI यता थियो, मैले यता सारिदिएँ, अनि दुईटाको टेल एक ठाउँमा छ, त यहाँ एङ्गल कति देखियो, 90 डिग्री। ओके, अब यो दुईटाको टेल एक ठाउँमा छ। अब हामीले भनेको छ चेन्ज निकाल्नु पर्ने। त
त चेन्जको मतलब त भेलोसिटीको चेन्ज कति होला त मैले डेल भी भेक्टर सिम्बल राखेँ र चेन्जको मतलब के हुन्छ दिस इज फाइनल माइनस के हुनुपर्छ इनिसियल त फाइनल भेलोसिटीबाट इनिसियल भेलोसिटी सबट्र्याक्ट गर्नु पर्यो त यसलाई रिभर्स गरेर अनि यसमा जोड्दाखेरि जुन डायगोनल आउँछ त्यो डायगोनललाई चेन्जको डाइरेक्सन हुन्छ त यो भेक्टरलाई यदि मैले रिभर्स गर्नुको मतलब त ब्याक प्रड्युस गर्न त यो फाइनल जुन छ फाइनल यो सरी इनिसियललाई रिभर्स गरेर त इनिसियललाई मैले यतातिर के गरेँ रिभर्स गरिदियो ओके अन्दाजको बारेमा म देखाउँदैछु ल रिभर्स गर्दाखेरि यहाँसम्म आयो त रिभर्स गरिसकेपछि दिस इज माइनस भिआई भेक्टर अब यसलाई यता रिभर्स गरिसकेपछि अब यतापट्टिको जुन प्यारालोग्राम हुन्छ त्यो प्यारालोग्रामको डायगोनल नै के हुन्छ यिनीहरूको रिजल्टेन्ट या डिफरेन्स भन्नु पर्यो त जे होस् यतापट्टि हामीले एउटा प्यारालोग्राम बनाउँदैछौँ ल दिस इज अ प्यारालोग्राम त यतापट्टि एउटा प्यारालोग्राम बनाइसकेपछि यो जुन डायगोनल छ यो डायगोनल नै यिनीहरूको डिफरेन्सको के होला डाइरेक्सन होला त यो डायगोनललाई हामी के लेख्न सक्छौँ दिस इज फाइनल माइनस इनिसियल दिस विल बी फाइनल भेक्टर माइनस के लेख्न मिल्छ इनिसियल भेक्टर यसरी लेख्न सक्छौँ तब जे होस् डाइरेक्सन त हामीले थाहा भइसक्यो त डाइरेक्सन हामी कता निकालिराखेका छौँ त यो इस्ट थियो यो वेस्ट थियो दिस वाज वेस्ट डाइरेक्सन र माथिको थियो के थियो नर्थ डाइरेक्सन त फाइनल माइनस इनिसियलको डाइरेक्सन यता कतै गइरहेछ को मतलब नर्थ र वेस्टको बिचमा कतै गइरहेछ अब यसको म्याग्निट्युड कति होला त म्याग्निट्युड निकाल्नु छ भने म के गर्छु यसको मोड लिएर हेर्छु त मोड लिँदाखेरि यसको मोड र यसको मोड लिनु पर्यो त यो ए भेक्टर माइनस बी भेक्टर त छ नि र दुईटाको बीचको एंगल कति छ 90 डिग्री त यहाँ थीटा कति डिग्री छ 90 त यदि 90 डिग्री छ भने ए भेक्टर माइनस बी भेक्टरको मोडको फर्मुलामा राख्दा इट विल बी सिम्पली vf स्क्वायर प्लस कति हुन्छ vi स्क्वायर त vf स्क्वायर भनेको 10 को स्क्वायर 100 vi स्क्वायर 10 को स्क्वायर कति हो 100 त दिस विल बी रूट अंडर 200 को मतलब 10 रूट 2 मीटर पर सेकेन्ड त जे होस् फाइनल भेलोसिटीबाट इनिशियल भेलोसिटी सबट्र्याक्ट गर्दाखेरि डिफरेन्स कति आइदियो 10 रूट 2 मीटर पर सेकेन्ड आयो अब डिफरेन्स यति आइसकेपछि डाइरेक्सन निकाल्नु पर्ने छ बाहिर 10 रूट 2 त सबैमा दिएको छ को मतलब यो क्वेशनको आन्सर अब डिसाइड गर्छ डाइरेक्सनले त डाइरेक्सन निकाल्दाखेरि यो नर्थ र वेस्टको बीचमा गइरहेछ त यो एंगल कति छ त यो एंगल यदि मैले अल्फा माने भने tan अल्फा म निकाल्न सक्छु त हेर त tan अल्फा निकाल्ने तरिका के हो त्यो एकचोटी विचार गरौँ त यिनीहरूको बीचको यो टोटल एंगल त 90 डिग्री छ त tan अल्फा लिँदाखेरि त डायगोनलले अल्फा एंगल जुन भेक्टरसित बनाउँछ त्यसलाई छोडेर अर्को भेक्टरको म्याग्निट्युड लेख्ने त अर्को भेक्टरको म्याग्निट्युड भनेपछि सिम्पली vi अनि माथि साइन हुन्छ त अनि साइनमा टोटल एंगल त साइनमा टोटल एंगल भनेको यहाँ कति डिग्री छ 90 अनि जसलाई छोडेको थियो त्यसलाई चाहिँ आफूले कहाँ लेख्ने डिनोमिनेटरमा जुन भेक्टरलाई छोडेको थियो त्यो भेक्टरलाई आफूले कहाँ लेखौं डिनोमिनेटरमा त यहाँनिर के भइदिन्छ vf प्लस vi इन्टु कति हुन्छ cos 90 डिग्री त vf यो सबै म्याग्निट्युड फर्ममा छ त vf भनेको 10 हो sin 90 1 भइहाल्यो यो vf सरी यो vi भनेको 10 हो vf भनेको पनि कति हो 10 हो र यो टर्म्स त 0 भइदिन्छ किनभने cos 90 को भ्यालु कति हो 0 त 10 र 10 क्यान्सल भएर कति भइदियो 1 को मतलब यो अल्फा इक्वल्स टु कति लेख्न मिल्छ त tan इन्भर्स 1 को मतलब दिस इज 45 डिग्री को मतलब यो यतापट्टि जुन एंगल बनाएर गइरहेछ यो एंगल भनेको 45 डिग्री हो त अब कुरो ध्यान दिने यो 45 डिग्री एंगललाई हामी नर्थ वेस्ट भन्न सक्छौं यो 45 डिग्री एंगललाई ल्याङ्ग्वेज फर्ममा नर्थ वेस्ट या वेस्ट नर्थ जे भने नि हुन्छ अब एक्चुअली यसो के रुल याद गर रुल कस्तो टाइपको छ भने जस्तै डाइरेक्सन हामीले कता नर्थ वेस्ट लेख्ने हो जस्तै यो ईस्ट भयो दिस इज ईस्ट यो वेस्ट यो नर्थ यो साउथ नर्थ वेस्ट को मतलब हुन्छ ठ्याक्कै यता बिचबाट जानु पर्यो बिचबाट जानुको मतलब 90 लाई बाइसेट गर्नु पर्यो त यता 40 डिग्री त यता सरी 45 डिग्री त यता पनि 45 डिग्री यदि कुनै क्वेशनमा भनिरहेछ अ पार्टिकल इज मुभिङ ड्यू साउथ वेस्ट को मतलब यो तलको 90 लाई बाइसेट गर्नु पर्यो त ठ्याक्कै यो बिचबाट जानु पर्यो त दिस इज 45 देन दिस इज अल्सो 45 यो सेन्समा नर्थ वेस्ट साउथ वेस्ट यस्तो हामी युज गर्छौं त्यसैले यहाँ 45 डिग्री एंगल आएको कारणले गर्दा हामी सिम्पली नर्थ वेस्ट यहाँ चाहिँ लेख्न सक्यौं ओके र यदि यो क्वेशन सल्भ गर्दाखेरि यो 45 नआइदिएको भए नर्थ वेस्ट लेख्न पाउँदैन फेरि रङ हुन्थ्यो अब जस्तै म एउटा र्यान्डम भ्यालु राखेर भन्दैछु यसको लेख्ने तरिका मात्र यो 45 आइदिएन 45 आइदिएन सपोज गरौँ सल्भ गर्दाखेरि यो 30 डिग्री आइदिएको भए त 30 डिग्री
यसलाई यसमा चाहिँ नगरौँ, त्यो उताको रफ फिगर छ त्यसमै गरौँ। फेरि कति स्टुडेन्ट कन्फ्युज होला, फेरि यो 30 कहाँबाट आयो। अब जस्तै मानौँ यो जुन एङ्गल छ यो एङ्गललाई म मिटर लेख्छु, यताबाट एङ्गल 30 डिग्री छ र यताबाट एङ्गल अभियसली कति डिग्री भइदियो 60 डिग्री। त यदि कुनै बडी, अब यसमा लजिकली सोच्नु त यदि कुनै बडी यतातिर गइरहेछ भने इट इज मुभिङ नर्थ वेस्ट या वेस्ट अफ नर्थ यस्तो भन्यो भने रङ हुन्छ, किनभने यो बाइसेक्ट गरेर त गएकै छैन। त यस्तो बेलामा आफूले दुई तरिकाले भन्न सक्छ। जस्तै यो नर्थको लाइन हो र यतातिर गइरहेछ, त यतातिर कतै यसको डाइरेक्सन छ भने नर्थबाट यता हेर्यो भने त वेस्ट हो नि। फेरि यसलाई यसरी भन्नुपर्छ 30 डिग्री, यो एङ्गल त 30 डिग्री हो नि, त 30 डिग्री वेस्ट अफ नर्थ, किनभने नर्थबाट यता यो डाइरेक्सनमा गइरहेछ, त नर्थबाट यता कति एङ्गलमा यो गइरहेछ 30 डिग्री। त्यसलाई के भन्नुपर्छ 30 डिग्री वेस्ट अफ नर्थ। या ती भन्छु कि होइन म यसको रिफरेन्समा भन्छु, त यसको रिफरेन्समा भन्यो भने यो वेस्ट हो, त यो माथितिर हेर्यो भने त्यो नर्थ देखिन्छ नि। त यसको रिफरेन्समा भन्दाखेरि वेस्टको रिफरेन्समा भन्दाखेरि के भन्नुपर्छ 60 डिग्री नर्थ अफ वेस्ट, यसरी भन्नुपर्छ। ठीक, त 45 डिग्री भयो भने त्यति लम्बा चौडा ल्याङ्ग्वेज लेख्नु पर्दैन, त्यो अन्डरस्टुड भइदियो। तर 45 डिग्री बाहेकको अरू कुनै टर्म्सहरू दिइराखेको छ, एङ्गल आइराखेको छ भने अघि जुन मैले ल्याङ्ग्वेजको फर्ममा भन्न सिकाएँ त्यसरी नै भन्नुपर्छ। कसलाई रिफरेन्स मान्दैछ त्यसको बेसिसमा आफूले चाहिँ ल्याङ्ग्वेज लेख्न सक्छ। अब यो सब्ट्र्याक्सनको म अर्को मेथड पनि सिकाइदिन्छु। अहिलेको त ज्योमेट्रिकल मेथड थियो, ठिक। अब चाहिँ हामी के गर्छौँ कोअर्डिनेट सिस्टम अनुसार पनि दुईटा भेक्टरलाई सब्ट्र्याक्ट गर्न सक्छौँ। त्यो के हो त हेरौँ। नेक्स्ट इट इज एनदर अल्टरनेटिभ मेथड र अबको जुन मेथड सिकाइदिएको छु यो मेथड एकदमै सजिलो छ। फेरि रिलेटिभ भेलोसिटीको प्रब्लम सल्भ गर्नको लागि कहिलेकाहीँ के हुन्छ हामी प्यारालोग्राम लबाट भेक्टरलाई सब्ट्र्याक्ट गर्दाखेरि त्यसमा चाहिँ कहिलेकाहीँ लेन्दी क्याल्कुलेसन भइदिन्छ, तर यो युनिट भेक्टरको हेल्पले सब्ट्र्याक्ट गर्यो भने प्रब्लम सर्टकटमा सल्भ भइदिन्छ। त्यसैले यो युनिट भेक्टरवाला मेथड पनि हेरिराखौँ। त पहिला कन्डिसन थियो एउटा पार्टिकल सुरुमा इस्टतिर जाँदै थियो, ओके। त दिस इज इनिसियल भेलोसिटी एन्ड दिस वाज 10 मिटर पर सेकेन्ड। त्यसपछि यो कतातिर गइदियो नर्थतिर। त भेरी गुड, दिस इज फाइनल एन्ड दिस इज अल्सो 10 मिटर पर सेकेन्ड। र हाम्रो कन्डिसन छ कुनै पार्टिकल यता गइरहेछ भने आई क्याप सिम्बल दिन्छौँ, माथि गइरहेछ भने जे क्याप सिम्बल दिन्छौँ। त यो युनिट भेक्टर मेथडले सल्भ गर्नु छ भने फर्स्ट स्टेपमा आफूले के गर्ने क्वेसनमा जे इन्फर्मेसन दिएको छ यो इन्फर्मेसनलाई आई र जेमा एक्सप्रेस गरिदिने। त मैले यदि आईलाई भिआई भेक्टरलाई एक्सप्रेस गरेँ भने त दिस विल बी 10 मिटर पर सेकेन्ड र डाइरेक्सन यतातिर छ, त यताको डाइरेक्सन वाइज यो कति भइदियो आई क्याप। सिमिलरली भिएफ लाई यदि मैले एक्सप्रेस गरेँ भने यो त सिधा माथि छ, त दिस इज अल्सो 10 मिटर पर सेकेन्ड र डाइरेक्सन वाइजमा यसलाई के लेख्न सक्छु जे क्याप। त जे होस् आई र जेमा यिनीहरू एक्सप्रेस भइसके। अब हामीलाई सोधिरहेछ चेन्ज कति हो, त चेन्जको मतलब दिस विल बी भिएफ माइनस के हुन्छ भिआई। त भिएफबाट भिआई सब्ट्र्याक्ट गरेर हेरौँ, त भिएफ माइनस भिआई, त यो टर्म्सबाट यो टर्म सब्ट्र्याक्ट गर्दाखेरि यो कति आइरहेछ दिस विल बी 10 मिटर पर सेकेन्ड जे क्याप एन्ड माइनस 10 मिटर पर सेकेन्ड आई क्याप। अब सोच त यो एन्सर लगभग आइसकेको छ। यहाँ आई क्याप हो, त आई क्याप जुन कोफिसिएन्ट हुन्छ त्यो एक्स हुन्छ, यहाँ जे क्याप हो त जे क्यापको जुन कोफिसिएन्ट हुन्छ त्यो के हुन्छ वाई। हेर न, त या यसलाई अथवा यसरी पनि लेख्न सकिन्छ माइनस 10 मिटर पर सेकेन्ड आई क्याप र प्लस 10 मिटर पर सेकेन्ड जे क्याप, यसरी पनि लेख्न सकिन्छ। किनभने प्राय हामी के गर्छौँ एक्स कोअर्डिनेटलाई पहिला लेख्छौँ र वाई कोअर्डिनेटलाई पछि लेख्छौँ। त जे होस् यो एक्स कोअर्डिनेट भयो र यो वाई कोअर्डिनेट भयो। अब मलाई यसको म्याग्निट्युड चाहियो, त म्याग्निट्युड चाहियो भनेपछि त यसलाई मोडमा राख्छु। त भिएफ भेक्टर माइनस भिआई भेक्टरको मोड, त सोच त कुनै पनि भेक्टर एक्सआई र वाई जे क्यापको फर्ममा छ भने यसको मोड हामीले कसरी निकाल्थ्यौँ। एक्सआई र वाई जे क्यापको फर्ममा छ भने यसको मोडको फर्मुला के हुन्छ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर। त यहाँ के हुन्छ रुट अन्डर एक्स स्क्वायर को मतलब माइनस 10 को स्क्वायर 100, वाई को स्क्वायर पनि के भयो 100, त यो सिधा के भइदियो 10√2 मिटर पर सेकेन्ड। त यो युनिट भेक्टरको हेल्पले हामीले निकालेको। अब कुरा आयो यो मेथडले म्याग्निट्युड त हामीले इजिली निकाल्यो, तर डाइरेक्सन कसरी निकाल्ने। त सोच डाइरेक्सन निकाल्न त झनै सजिलो छ यो मेथडले, यसमा कसैलाई रिभर्स गर्नु पर्दैन। अब कसको डाइरेक्सन निकाल्नु छ त्यसलाई ग्राफमा प्लट गरिदिने। मलाई यसको डाइरेक्सन निकाल्नु छ, म अलि कलर चेन्ज गरौँ। यहाँ
मलाई यसको डाइरेक्सन निकाल्नु छ। त जसको डाइरेक्सन निकाल्नु छ त्यसको x र y कोअर्डिनेटलाई ग्राफमा प्लट गर। अनि ग्राफमा प्लट गर्ने बित्तिकै ग्राफमा यसको डाइरेक्सन देखिन्छ। त यसको डाइरेक्सन निकाल्नु छ भने यसको x कोअर्डिनेट -10 छ, y कोअर्डिनेट कति छ +10 छ। त यो x र y कोअर्डिनेटलाई म ग्राफमा प्लट गर्छु। ल त ग्राफमा प्लट गर्यो भने आफसे आप यसको डाइरेक्सन ग्राफमा देखिन्छ, केही गर्नै पर्दैन। यो x एक्सिस यो y एक्सिस, राइट। त अब सोच मलाई यो पोइन्टलाई ग्राफमा देखाउनु छ -10, 10 लाई, ओके। त यो ओरिजिन यदि म मान्छु भने त -10 को मतलब 10 युनिट त आउनु पर्यो यहाँनिर। त दिस विल बी -10 कमा अनि y भनेको +10 छ। त +10 को मतलब 10 युनिट यो कता जानु पर्यो माथि जानु पर्यो। त यो भयो +10। त हेर त यो -10 हो, यो के हो +10 हो। त भनेपछि अब यो पोइन्ट कहाँ पर्न गयो, त्यो पोइन्टलाई जोड्ने जुन पोजिसन भेक्टर हुन्छ त्यही हुन्छ त्यसको डाइरेक्सन। को मतलब हामीलाई जसको डाइरेक्सन निकाल्नु छ त्यसको कोअर्डिनेटलाई ग्राफमा पोइन्ट प्लट गरिदेऊ र ग्राफमा प्लट गरिसकेपछि जुन स्पेशल पोइन्ट आउँछ त्यो पोइन्टलाई जोइन गर्ने जुन पोजिसन भेक्टर हुन्छ त्यही नै हुन्छ गिवन क्वान्टिटीको डाइरेक्सन। त यहाँ -10, 10 त यो पोइन्ट आयो। त यो पोइन्टसम्म जोड्ने जुन पोजिसन भेक्टर हुन्छ त्यही नै हुन्छ यो डिफरेन्सको डाइरेक्सन। त यहाँदेखि यहाँसम्म मैले एउटा पोजिसन भेक्टर बनाइदिएँ र त दिस इज पोजिसन भेक्टर। त यो यदि पोजिसन भेक्टर हो भने यो पोजिसन भेक्टरको डाइरेक्सन यो आइरहेको छ। त यही नै हुनुपर्छ गिवन डाइरेक्सन। त अब जस प्याराग्राम कम्प्लिट गरिदेऊ अलि राम्रो देखिन्छ यो यसरी। त भनेपछि यहाँनिर भनेपछि VI को डाइरेक्सन यता छ, VF को डाइरेक्सन यता छ। त VF - VI को डाइरेक्सन चाहिँ यो हुन्छ। त दिस विल बी द डाइरेक्सन अफ VF भेक्टर माइनस के भइदिन्छ VI भेक्टर भइदियो। त अब केयरफुली हेर त अघि पनि त हामीले यही डाइरेक्सन त निकालेका थियौँ नि र एंगल 45 छ कि छैन चेक गर्नु छ। त यो अल्फा मान्देऊ न। अल्फा मान्दैन यो -10 त यो कति होला -10, यो +10 त यो पनि कति होला +10। त एउटा राइट एंगल ट्रायंगल पनि बनेको छ यसमा हेर। त राइट एंगल ट्रायंगलमा tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस। ध्यान दिने ट्रिगोनोमेट्रिक रेशियो यसमा अलवेज हामी भेक्टरको के युज गर्छौं म्याग्निट्युड। त भेक्टरको यसमा हामीले म्याग्निट्युड युज गर्छौं भनेपछि -10 लेख्दिने हैन +10 लेख्ने है। त 10 डिवाइडेड बाइ कति हुन्छ 10। त यो क्यान्सल भएर 1 भयो। त अल्फा इक्वल्स टु कति भइदियो 45 डिग्री। र भनेपछि यो डाइरेक्सन भनेको के थियो नर्थ, यो कति थियो वेस्ट। र 45 डिग्रीको मतलब यसलाई डाइरेक्टली हामी के लेख्न सक्छौं नर्थ वेस्ट लेख्न सक्छौं। अब डियर स्टुडेन्ट्स अब तिमीहरूलाई चाहिँ कुन प्रोसेस राम्रो लाग्यो, अघिको रिभर्स गर्ने वाला राम्रो लाग्यो कि यो के भन्छ युनिट भेक्टर वाला प्रोसेस राम्रो लाग्यो, यो चाहिँ प्लिज हाम्रो कमेन्ट सेक्सनमा चाहिँ लेखौ। ओके जी हस्, यो प्रोसेस अहिले जसलाई जुन बिगिनर्स छ जुन फर्स्ट टाइम पढ्दैछ यो मेथड अलि अनौठो किसिमको लाग्न सक्छ। तर बिलिभ गर मलाई, बिलिभ मी यो मेथडले रिलेटिभ भेलोसिटीको कस्तो गाह्रो क्वेशन्सहरु एकदम सर्टकटमा एन्सर निकाल्दिन्छ। यही मेथडको बानी पारौँ सल्भ गर्नको लागि रिलेटिभ भेलोसिटी र भेक्टरको सबट्र्याक्सनको लागि। ओके त मैले चाहिँ यसमा हामीले दुईटा मेथड पढ्यौं भेक्टरको सबट्र्याक्सनको। एउटा त प्यारालोग्राम ल अनुसार या ट्रायंगल ल अनुसार जाने र अर्को छ जीएस सिस्टम दियो यसलाई चाहिँ युनिट भेक्टरमा एक्सप्रेस गर्दैौं र युनिट भेक्टरको रुल्स अनुसार पनि हामी चाहिँ के गर्न सक्छौं क्याल्कुलेट गर्न सक्छौं। अब नेक्स्ट क्वेशन तिर म जान्छु। एकैछिन यो अलि क्लियर गरौँ ताकि राम्रो देखियोस्। ल अब केही सजिलो क्वेशन्सहरु पनि सल्भ गरौँ जुन मोड्युलमा दिएको छ र नेपालको इन्ट्रान्स एक्जाममा कुनै सोधिसक्या पनि छ। क्वेशन यस्तो छ, a particle is moving in a circle of a radius r, capital R. Find change in position vector. Find change in position vector in describing angle theta at center of circle. Describing angle theta, angle theta at center of circle.
अब चेन्ज इन पोजिसन भेक्टर भन्दैछ त्यसमा आफू केयरफुल हो चेन्जको मतलब नै के हुन्छ इट इज फाइनल माइनस इनिशियल इट इज नट इनिशियल माइनस फाइनल त चेन्ज इन पोजिसन भेक्टर भन्यो को मतलब फाइनल पोजिसन भेक्टरबाट हामी के गर्छौं इनिशियल पोजिसन भेक्टर सबट्र्याक्ट गर्छौं त पहिला त यसको फिगर नै ड्रा गरेर हेरौं म अप्सन्सहरु पनि राखिदिन्छु एकछिन है पुरै अब्जेक्टिभ क्वेशन बनाउनको लागि ट्वाइस r cos θ/2 बी अप्सन twice r sin θ/2 C option r cos θ/2 and D option r sin θ/2 जे होस् यो यसको अप्सन्सहरु भयो अब यो प्रब्लमलाई चाहिँ सल्भ गरेर हेरौं एकछिन कलर चेन्ज गरौँ यसको a particle is moving in a circle त क्लकवाइज एन्टी क्लकवाइज जतातिर आफूले देखाए पनि हुन्छ यो सर्कुलर पाथ भयो ओके ठीक र पार्टिकल सुरुमा पी पोइन्टमा थियो मैले माने र यो सर्कलमा एन्टी क्लकवाइज अर्डरमा यो पार्टिकल घुम्दैछ र यो एन्टी क्लकवाइज अर्डरमा घुम्ने क्रममा पार्टिकलले जब सेन्टरमा थीटा एंगल डिस्क्राइब गर्यो तब चेन्ज इन पोजिसन भेक्टर कति होला भनेर सोध्यो त पार्टिकल पी मा थियो यसरी घुम्ने क्रममा एकछिनपछि पार्टिकल यहाँ क्यू मा आयो तब हेर पी बाट क्यू मा आउँदाखेरि यसको पोजिसन भेक्टरको चेन्ज के हो त हेर सर्कलको सेन्टरलाई आफूले ओरिजिन मान्ने र सर्कलको सेन्टरलाई यदि हामीले ओरिजिन मान्यौ भने यो ओरिजिनबाट पार्टिकलसम्म जोड्ने जुन भेक्टर छ दिस विल बी पोजिसन भेक्टर सुरुमा पार्टिकल यहाँ थियो हो यहाँनिर थियो त मान न दिस वाज इनिशियल पोजिसन भेक्टर टाइम 0 हुँदाखेरि यहाँदेखि यहाँसम्म जान पार्टिकललाई कति टाइम लाग्यो डेल्टा टी टाइम लाग्यो वा टी टाइम मान्दिदा नि हुन्छ केही फरक पर्दैन ल यो टाइमलाई मैले टी मानिदिए ठीक त दिस इज इनिशियल पोजिसन देन दिस विल बी इनिशियल पोजिसन भेक्टर दिस इज फाइनल पोजिसन टी टाइम को लागि त यो फाइनल पोजिसन नै हो देन दिस विल बी फाइनल पोजिसन भेक्टर ओके त फाइनल पोजिसन भेक्टर को यहाँ फेरि म कलर चेन्ज गरिदिन्छु ताकि डिस्टिंक्ट भएर देखियोस् इनिशियल पोजिसन भेक्टर ओपी हो त यसको सिम्बल मैले आर आई भेक्टर लेखे फाइनल पोजिसन भेक्टर ओक्यू हो त यसको सिम्बल मैले के लेखिदिए आरएफ भेक्टर र यहाँबाट यहाँ जाँदाखेरि यो जुन एंगल टर्न भएको छ दिस एंगल इज थीटा डिग्री त यो टर्न भएको एंगल चाहिँ हामीले कति भनिदियो दिस एंगल इज थीटा डिग्री त भनेपछि चेन्ज कति भयो पोजिसन भेक्टरको त अब लजिकली सोच त सर्कलको सेन्टरलाई चाहिँ हामीले ओरिजिन मान्यौ र पार्टिकल सुरुमा यहाँ थियो देन दिस इज इनिशियल पोजिसन भेक्टर एकछिनपछि पार्टिकल यहाँ छ देन दिस इज फाइनल पोजिसन भेक्टर र फाइनल र इनिशियल पोजिसन भेक्टरको बीचको एंगल कति छ त थीटा छ त चेन्ज कति होला त चेन्जको मतलब इट इज अलवेज फाइनल माइनस के हुन्छ इनिशियल त यदि चेन्ज इन पोजिसन भेक्टर हामीले डेल आर भेक्टर मान्यौ भने त यसलाई हामी के लेख्न सक्छौं दिस विल बी फाइनल पोजिसन भेक्टर माइनस इनिशियल पोजिसन भेक्टर अब चेन्ज को मलाई मैग्निट्यूड चाहियो त चेन्ज को यदि मैग्निट्यूड चाहियो भने त अब यो दुईटाको बीचको एंगल थीटा छ त फाइनल माइनस के गर्न सकिन्छ इनिशियल गर्न सकिन्छ त ए भेक्टर माइनस बी भेक्टर को मोड को जुन फर्मुला छ त्यो फर्मुलामा हामी राख्न सक्छौं त त्यो फर्मुलामा राख्दियो भने यो के होला दिस विल बी rf स्क्वायर प्लस ri स्क्वायर माइनस 2 टाइम्स rf ri इन्टु cos थीटा हामी लेख्न सक्छौं त जे होस् तर अप्सन्सहरु हेर्दाखेरि एन्स अप्सनमा यस्तो त कुनै फर्मै छैन रेडियस को टर्म्समा छ त अब रेडियसलाई इन्ट्रोड्युस गर्नु पर्यो त हेरौं भेक्टर को हामी सिम्बोलिक रिप्रेजेन्टेसन जुन ज्योमेट्रिकल रिप्रेजेन्टेसन छ त्यसमा पढेका थियौं कि कुनै पनि भेक्टर को मैग्निट्यूड जुन छ लेन्थ अफ द स्ट्रेट लाइन सित प्रोपोर्शनल हुन्छ त यदि हामीले इनिशियल पोजिसन भेक्टर को मैग्निट्यूड निकाल्यो भने यसलाई मोडमा राख्छौं त मोडले त यसलाई सिम्पली आरआई बनाउँछ र ज्योमेट्रिकली हेर्दाखेरि इनिशियल पोजिसन भेक्टर को मैग्निट्यूड भनेको ओ देखि बी सम्मको लेन्थ हो भने इनिशियल पोजिसन भेक्टर को मैग्निट्यूड भनेको यो लेन्थ हो ठीक त यो लेन्थ भनेको त सर्कलको रेडियस हो सिमिलरली यदि हामीले फाइनल पोजिसन भेक्टर को मैग्निट्यूड निकाल्न खोज्यौ भने यसलाई पनि मोडमा राख्छौं त मोडमा राखेपछि यो कति हुन्छ आरएफ र आरएफ भनेको ओ देखि क्यू सम्मको लेन्थ हो र ओ देखि क्यू सम्मको लेन्थ पनि सर्कलको के हो रेडियस हो त अब यो प्रब्लम सल्भ भइसक्यो त यहाँ पनि क्यापिटल आर हेर यिनीहरु हालाकि भेक्टोरिकली इक्वल छैन यिनीहरुको मैग्निट्यूड मात्र इक्वल छ यसको मैग्निट्यूड यदि क्यापिटल आर हो भने त फाइनल पोजिसन भेक्टर को पनि मैग्निट्यूड कति हुन्छ क्यापिटल आर नै हुन्छ त यिनीहरु मैग्निट्यूड फर्ममा इक्वल छन् तर डाइरेक्सन फर्ममा इक्वल छैन त यसको मैग्निट्यूड रेडियस हो भने यसको मैग्निट्यूड पनि के हो रेडियस त यसमा अब हामी सब्स्टिट्युट गर्दिन्छौं त सब्स्टिट्युट गर्दियो भने
आर स्क्वायर प्लस आर स्क्वायर 2r², यहाँबाट पनि 2r² कमन, त हामी 2r² के गर्न सक्छौं, कमन लिन सक्छौं। त 2r² कमन ल्याउने, यहाँ ब्र्याकेटमा कति भइदिन्छ 1 - cos थीटा, र याद गर एसएलसी तिर पढ्यो होला 1 - cos थीटा भनेको 2 sin स्क्वायर थीटा/2, त त्यो भ्यालु राख्दियो भने यु विल गेट फाइनल आन्सर 2r sin थीटा/2। त जे होस् चेन्ज इन पोजिसन भेक्टर कति भइदियो 2r sin थीटा/2, र यो त भयो हामीले चेन्ज इन पोजिसन भेक्टर निकाल्यो। भेक्टरको फर्ममा अप्सन छैन, सिधा म्याग्निट्युड हामीले कति लेख्न सक्छौं 2r sin थीटा/2। गुड, अब यति कुरा बुझिसकेपछि अब हामी फेरि फर्दर अर्को क्वेशन्समा जान्छौं, एकदमै इम्पोर्टेन्ट छ। ओके, next question. A particle is moving such that vector r equals to 4t square I cap plus 3t square j cap plus 9k cap। र मैले पहिले भनिसकेको छु कि यदि कुनै पार्टिकुलर क्वेशनमा भेक्टर आर लेखेको आयो र भेक्टर आर को बारेमा कुनै पनि इन्फर्मेसन दिइराखेको छैन भने यो क्वेशनमा अन्डरस्टुड हुन्छ यो पोजिसन भेक्टर हो भनेर। त कुनै एउटा पार्टिकल मोसनमा छ एन्ड इट्स पोजिसन भेक्टर इज फंक्सन अफ टाइम, टी भनेको टाइम हो। जस्तै टाइमको ठाउँमा 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड राखिदियो भने आर को भ्यालु फरक फरक हुन्छ, को मतलब पार्टिकल इज चेन्जिङ इट्स पोजिसन विथ रेस्पेक्ट टु टाइम, यो बुझ्नु पर्यो। अब क्वेशन छ फाइन्ड its displacement, find its displacement in first 10 seconds। यो रुल अनुसार यदि पार्टिकल ट्राभल गर्यो भने फर्स्ट 10 सेकेन्डमा यसको डिस्प्लेसमेन्ट कति होला। त ए अप्सन 100 मिटर, बी अप्सन 500 मिटर, सी अप्सन 300 मिटर, डी अप्सन 709 मिटर। एकचोटी भिडियो रोकौ र पहिला आफैले चाहिँ के गरौँ सल्भ गर्ने कोसिस गरौँ, र म चाहिँ अब त डाइरेक्ट नै सल्भ गर्छु यो। त जे होस् यसमा डिस्प्लेसमेन्ट के हो भनेर सोधिरहेछ, राइट। त अब डिस्प्लेसमेन्ट के हो र डिस्प्लेसमेन्ट हामीले कसरी निकाल्न सक्छौं पोजिसन भेक्टरको बेसिसमा। त सिम्पली म यहाँ डिस्प्लेसमेन्टको लागि एउटा थ्योरी डिस्कस गरिदिन्छु। यो न्युमेरिकलको लागि हो एक्चुअली। लेट अस सपोज दिस इज y एक्सिस एन्ड दिस इज x एक्सिस, या yz zx जुन दुईटा एक्सिस भए पनि हुन्छ, हामीलाई खाली ओरिजिन सित मतलब छ। त यी दुईटाको इन्टरसेक्सन पोइन्ट यहाँ भयो ओरिजिन। अब सपोज गर टाइम 0 हुँदाखेरि कुनै पार्टिकल यहाँनिर थियो p पोइन्टमा, इनिशियली टाइम 0 हुँदाखेरि पार्टिकल यहाँ थियो, त दिस इज इनिशियल पोजिसन। त यहाँनिर मैले सपोज गरे टाइम कति छ 0। अब यो p पार्टिकल p बाट ट्राभल गर्न थाल्यो कतै यताउता जता गए नि हुन्छ। त यो p बाट यसरी बाङ्गो टिङ्गो बाटो भएर गए पनि हुन्छ, सिधा गए पनि हुन्छ है। त p बाट यो पार्टिकल जस्ट ट्राभल गर्दै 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 फाइनली यहाँ आइपुग्यो q पोइन्टमा, ठीक। त p देखि q सम्म जान यो पार्टिकललाई कति टाइम लाग्यो त 10 सेकेन्ड। p देखि q सम्म जान कति टाइम लाग्यो 10 सेकेन्ड। त टाइम 0 हुँदाखेरि यहाँ थियो पार्टिकल र ठ्याक्क 10 सेकेन्डमा पार्टिकल यहाँनिर छ, ठीक। र यो जुन 10 सेकेन्ड छ यसको सिम्बल हामीले जनरल सिम्बल t पनि लेखिदिन सक्छौं। तब दिस इज इनिशियल पोजिसन एन्ड दिस इज फाइनल पोजिसन। अब ओरिजिन त यहाँ छ, त ओरिजिनबाट यी पोजिसनहरु जोड्ने जुन भेक्टर हुन्छन् तिनीहरुलाई हामी के भन्छौं पोजिसन भेक्टर। त यदि मैले o देखि p सम्म एउटा भेक्टर बनाइदिए भने, ओके, o देखि p सम्म यदि मैले एउटा भेक्टर बनाए भने त यो भेक्टरले पार्टिकलको इनिशियल पोजिसन देखाइरहेछ। त यसलाई हामी के लेख्न सक्छौं दिस इज इनिशियल पोजिसन भेक्टर। सिमिलरली यदि o देखि q सम्म हामीले एउटा भेक्टर बनाइदियो भने यो भेक्टरले पार्टिकलको फाइनल पोजिसन तिर पोइन्ट गर्दैछ, देन दिस विल बी फाइनल पोजिसन भेक्टर। अब डिस्प्लेसमेन्ट के हो? अब यो जसरी जाओस् न, यसरी जाओस् उसरी जाओस् जसरी जाओस्, डिस्प्लेसमेन्ट भनेको इट इज शॉर्टेस्ट डिस्टेंस बिट्विन इनिशियल एन्ड फाइनल पोजिसन भेक्टर।
त इनिशियल र फाइनल पोजिसन भेक्टरको बिचको सर्टेस्ट डिस्टेन्सलाई हामीले के भन्छौँ डिस्प्लेसमेन्ट। त यो स्ट्रेट लाइन पिक्यू नै यसको के भइदिन्छ डिस्प्लेसमेन्ट। दिस लाइन विल बी डिस्प्लेसमेन्ट। र यति त रुल सबैले थाहा होला कि डाइरेक्सन अफ डिस्प्लेसमेन्ट इज अलवेज फ्रम इनिशियल पोजिसन टु फाइनल पोजिसन, देन दिस विल बी द डिस्प्लेसमेन्ट। ओके, पी देखि क्यू तिर। त यो भयो डिस्प्लेसमेन्ट र यसलाई मैले डेल आर भेक्टरको सिम्बल राखेँ। त हेर, दिस इज इनिशियल पोजिसन भेक्टर, दिस इज फाइनल पोजिसन भेक्टर एन्ड दिस इज डिस्प्लेसमेन्ट। तब यदि पोजिसन भेक्टरहरू थाहा छ भने डिस्प्लेसमेन्ट कसरी निकाल्ने? त हेर न, यहाँबाट यो ट्रायंगल सल्भ गर्न सकिन्छ। यो ट्रायंगलमा यो आरआई भेक्टर र डेल आर भेक्टरको अर्डर सेम छ र फाइनल पोजिसन भेक्टरको अर्डर के छ अपोजिट। त यदि मैले यहाँ ट्रायंगल ल युज गरिदियो भने म के लेख्न सक्छु आरआई भेक्टर प्लस डेल आर भेक्टर, यो दुईटाको अर्डर सेम छ, इज इक्वल्स टु आरएफ भेक्टर। र मलाई चाहिएको यो डिस्प्लेसमेन्ट कति हुन्छ, त यसलाई यता लगेर माइनस गरिदिउँ। त डेल आर भेक्टर इज इक्वल्स टु आरएफ भेक्टर माइनस के लेख्न मिल्छ आरआई भेक्टर। त दिस इज द भेरी इम्पोर्टेन्ट फर्मुला फर डिस्प्लेसमेन्ट। त यदि कुनै पार्टिकलको हामीलाई डिस्प्लेसमेन्ट निकाल्नु छ भने यसको भेक्टर फर्मुला के हुन्छ, त इट इज नथिङ बट फाइनल पोजिसन भेक्टर माइनस के हुन्छ इनिशियल पोजिसन भेक्टर। त अब कुरो आयो, यहाँ त पार्टिकलको पोजिसन भेक्टरको एक्सप्रेसन त दियो, तर यसमा इनिशियल पनि भनेको छैन फाइनल पनि भनेको छैन। त यसमा हामीले कसरी निकाल्ने इनिशियल र फाइनल? त भेरी सिम्पल, टाइम 0 हुँदाखेरि इनिशियल भ्यालु हुन्छ र टाइम t हुँदाखेरि के हुन्छ फाइनल भ्यालु। त अब हेर, इनिशियल पोजिसन भेक्टर कति होला? त माथिको इक्वेसनबाट त हामी निकाल्न सक्छौँ नि। यो इक्वेसनमा यदि मैले t को ठाउँमा 0 सब्स्टिट्युट गरिदिए, t को ठाउँमा 0 सब्स्टिट्युट गरिदियो भने त दैट r विल बी इनिशियल पोजिसन भेक्टर एन्ड इट विल बी ri। त t को ठाउँमा 0 राख्ने त्यो कति हुन्छ 0i प्लस 0j प्लस 9k क्याप, दिस इज इनिशियल पोजिसन भेक्टर। अब फाइनल पोजिसन भेक्टर भनेको फाइनल टाइम त्यहाँ 10 सेकेन्ड दिया छ नि। त यदि मैले t को ठाउँमा 10 सेकेन्ड सब्स्टिट्युट गरिदियो भने दिस विल बी कन्भर्टेड इन्टु फाइनल पोजिसन भेक्टर। त 10 राखिदियो भने कति हुन्छ 400i क्याप प्लस 300j क्याप प्लस कति भइदियो 9k क्याप। अब हामीलाई सोध्यो कि व्हाट इज डिस्प्लेसमेन्ट? द डिस्प्लेसमेन्टको फर्मुला r फाइनल माइनस r इनिशियल हैन। देन व्हाट इज द फर्मुला अफ डिस्प्लेसमेन्ट? द डिस्प्लेसमेन्ट भनेको फाइनलबाट इनिशियल पोजिसन भेक्टर सबट्र्याक्ट गरेर। त याद गर, दुईटा भेक्टरलाई सबट्र्याक्ट गर्ने हामीले कोअर्डिनेट सिस्टम पढेका थियौँ। के थियो कि दुईटा भेक्टरको कोअर्डिनेटहरू दिइराखेको छ भने यदि यिनीहरूलाई सबट्र्याक्ट गर्नु छ भने हामी के गर्छौँ x बाट x, y बाट y र z बाट z कोअर्डिनेट सबट्र्याक्ट गर्छौँ। हेरेर, यो x कोअर्डिनेट हो, यो यसको y कोअर्डिनेट हो, यो z कोअर्डिनेट हो। यसको x कोअर्डिनेट 0, y कोअर्डिनेट 0 र z कोअर्डिनेट कति छ 9। त x बाट x घटाऊ, y बाट y घटाऊ, z बाट z सबट्र्याक्ट गरिदियो। त 400 माइनस 0 को मतलब कति भइदियो 400, 300 माइनस 0 को मतलब कति भइदियो 300 र 9 माइनस 9 त कति भइदियो 0। त दिस विल बी 0k क्याप। त जे होस्, यो डेल आर भेक्टर डिस्प्लेसमेन्टको भेक्टर फर्म आयो, तर हामीलाई त म्याग्निट्युड निकाल्नु छ। त हेर न, यो x कोअर्डिनेट हो, यो y कोअर्डिनेट हो, यो के हो z कोअर्डिनेट। त यसको म्याग्निट्युड कति होला? त म्याग्निट्युड निकाल्ने तरिका के हो? कुनै भेक्टर x i y z z k को फर्ममा छ भने म्याग्निट्युडको फर्मुला के हुन्छ रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर। त यहाँ कति लेख्न सकिन्छ 400 स्क्वायर्ड प्लस 300 स्क्वायर, एन्सर विल बी 500 मिटर। र ध्यान दिने, क्वेसनमा यदि युनिट र डाइमेन्सनको बारेमा केही इन्फर्मेसन दिया छैन भने हामी आफैले के गर्छौँ एमकेएस सिस्टम मानेर प्रब्लम सल्भ गर्छौँ। र मैले एमकेएस युनिट राखिदिएको मतलब 500 मिटर विल बी द करेक्ट एन्सर। यो चाहिँ होस् अर्को इम्पोर्टेन्ट केस थियो र प्रब्लम थियो जुन हामीले पहिला पढेको थ्योरी अनुसार ट्याकल गर्न सक्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। एकदमै क्वेसन प्र्याक्टिस गर्ने मेरो सकभर प्रयास के छ भने सिम्पल भन्दा सिम्पल कुरोहरू मैले आफ्नो भिडियोमा इन्क्लुड गर्दै गइरहेको छु है। एकदमै साधारण भन्दा साधारण कुरोहरू, किनभने बेस कमजोर छ भने गाह्रो गाह्रो क्वेसन्सहरू त सल्भ गर्ने कुनै चान्सै छैन। त्यसैले मैले बेसिक लेभलबाट हायर लेभलसम्म ल्याएको छु। जुनसुकै पनि मेरो भिडियोहरू म बेसबाट सुरु गर्छु। 11 क्लास को लेभलबाट जस्ट एसएलसी पास आएपछिको जुन लेभल हुन्छ त्यहाँबाट सुरु गर्छु र बिस्तारै त्यसलाई ट्रेन गर्दै गर्दै म हायर लेभलसम्म लैजान्छु। ओके, र एकदम पेसेन्स राखेर भिडियो हेरौँ। यदि रियलमै आफ्नो फिजिक्स राम्रो बनाउनु छ भने, राम्रो स्कोर गर्नु छ भने यो सबै भिडियो के गरौँ एकदमै
डिपली हेरौँ। खालि त्यो के भन्छ मुभी हेरे जस्तो होइन कि त्यो हेरौँ टिप्ने गरौँ कापीमा प्र्याक्टिस गरौँ र स्केप गर्ने कोसिस गऱ्यो भने यो प्रिपरेसन चाहिँ पूर्ण हुँदैन, यो अपूर्ण प्रिपरेसन हुन्छ। अब ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। द सम of two unit vectors is unit vector. Find their difference. Condition छ एउटा युनिट भेक्टरमा अर्को युनिट भेक्टर एड गर्दाखेरि रिजल्टेन्ट पनि युनिटै भेक्टर भइदियो भने यी दुईटा युनिट भेक्टरलाई सबट्र्याक्ट गरे भए कति आउँथ्यो होला भनेर। त्यही अप्सन 1 मैले 1 युनिट भनेको सिम्पली न्युमेरिकल भ्यालु लेख्दैछु। बी अप्सन √2, सी अप्सन √3 एन्ड डी अप्सन इज 0। एकदम केयरफुल हो र एकछिन टाइम लिऊ र पहिला सल्भ गरौँ अनि त्यसपछि मेरो भिडियोमा चाहिँ के गरौँ यसको सल्युसन हेरौँ। एकैचोटि डाइरेक्ट सल्युसनैतिर नजाऊ है ल। तर म चाहिँ अब यो कन्टिन्यू नै सल्भ गरिदिन्छु। द सम अफ टु युनिट भेक्टर, त हेरौँ सल्युसन। मैले माने एउटा युनिट भेक्टर ए छ, ठिक। यो यदि युनिट भेक्टर हो भने यसको म्याग्निट्युड 1 होला र अर्को युनिट भेक्टर बी भेक्टर छ र यदि यो युनिट भेक्टर हो भने यसको म्याग्निट्युड पनि कति होला 1 र यी दुईटाको सम पनि युनिटी भेक्टर छ को मतलब ए भेक्टर प्लस बी भेक्टर को सम पनि के हुन त ए क्याप बी क्याप लेख्नु पर्ने, तर मैले जस्ट जेनरल सिम्बल नै युज गरिदिँदैछु किनभने यो लेखिसकेपछि अब ए क्याप बी क्याप नलेखे नि केही प्रब्लम पर्दैन। त यो दुईटाको सम पनि कति हो 1। अब ध्यान दियौ, हामीले भेक्टर एडिसनमा एउटा थ्योरी पढेका थियौं कि आइदर भेक्टरको म्याग्निट्युड यदि रिजल्टेन्टसित इक्वल भइदियो भने यी आइदर भेक्टर्सहरुको बीचको जुन एंगल हुन्छ यो थीटा 120 डिग्री भनेर त हामीले पढ्या हो नि। त यो पढ्या हो भने त प्रब्लमै सल्भ भइसक्यो। को मतलब ए भेक्टर र बी भेक्टरको बीचको एंगल कति रहेछ 120 डिग्री। को मतलब ए भेक्टरको म्याग्निट्युड 1 छ, बी को पनि म्याग्निट्युड 1 नै रहेछ र यी दुईटा 120 डिग्रीमा छन् भने यिनीहरुको डिफरेन्स कति होला भनेर सोध्यो। त डिफरेन्स सोध्या हो को मतलब ए भेक्टर माइनस बी भेक्टर गर्ने त हो नि। त ए भेक्टर माइनस बी भेक्टरको जुन मोड वाला फर्मुला छ त्यसमा म राख्दिन्छु। त त्यसमा राख्यो भने a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा हैन डिफरेन्सको फर्मुला। त सबैमा राख्यो भने a स्क्वायर, त a को म्याग्निट्युड 1 छ त 1 को स्क्वायर 1, यो पनि 1 को स्क्वायर 1 माइनस 2 टाइम्स 1 into 1 अनि cos 120 डिग्री। त यहाँ निर थीटा भनेको त 120 छ, त cos 120 डिग्री को भ्यालु कति हुन्छ 1/2। त यो 2 र यो 2 सरी माइनस 1/2 हुन्छ। त जे होस् cos 120 डिग्री भनेको माइनस 1/2। त यो 2 र यो 2 क्यान्सल भयो, माइनस माइनस प्लस भइदियो। त जे होस् रिजल्ट कति आइरहेछ रुट अन्डर 1 प्लस 1 प्लस 1 को मतलब √3 युनिट विल बी द एन्सर। त जे होस् यसमा अप्सनमा डाइरेक्सन नदिएको कारणले गर्दा यसमा चाहिँ हामीले के भन्छ फिगर कोड्न चाहिँ त्यति आवश्यकता देखिन मैले। त ओके, त यो चाहिँ होस् यो प्रब्लम थियो र यो थियो सबट्र्याक्सन अफ भेक्टरको। मेन सबट्र्याक्सन अफ भेक्टरको जुन प्रब्लम छ यसको कन्सेप्ट आउँछ रिलेटिभ भेलोसिटीमा, किनभने त्यो एप्लिकेसन हो सबट्र्याक्सन अफ भेक्टरको। तर मैले थ्योरी क्लियर गर्नको लागि केही न्युमेरिकल्सहरु चाहिँ एक्जाम्पलको फर्ममा मैले यहाँ सल्भ गरिदिएँ। ओके, यो सबट्र्याक्सन भन्ने टपिक्स जानिसकेपछि अब चाहिँ म सिधा भेक्टरको प्रोडक्टमा जान्छु। मल्टिप्लिकेसन अफ भेक्टर। त भेक्टरलाई मल्टिप्लाई गर्ने दुईटा मेथड छ, एउटा हुन्छ डट प्रोडक्ट र अर्को हुन्छ क्रस प्रोडक्ट। त फर्स्टमा हामी डट प्रोडक्ट हेर्छौं, त्यसपछि क्रस प्रोडक्ट हेर्छौं। त प्रोडक्ट अफ भेक्टर्समा फर्स्ट हेडिङ नै लेखौं एकैचोटी। नम्बर 1 डट प्रोडक्ट अफ भेक्टर्स। र डट प्रोडक्टकै अर्को नाम हो यसलाई हामी स्केलर प्रोडक्ट पनि भन्छौं। दुईटा भेक्टरको डट प्रोडक्ट लिँदाखेरि रिजल्ट obtained is scalar quantity, so this dot product is also known as scalar product। त्यसलाई म ब्र्याकेटमा लेखिदिन्छु, this is scalar product। तर दुईटा भेक्टरको क्रस प्रोडक्ट लियो भने प्रोडक्ट obtained will be vector quantity, so cross product is also known as vector product। तर त्यसको बारेमा चाहिँ हामी अलि पछि पढ्छौं। ल त सपोज गरौ दुईटा भेक्टर छ, this is a vector and this is b vector।
दे आर एक्टिङ एट अ पोइन्ट ओ एट एंगल थीटा। मलाई यो दुईटाको डट प्रोडक्ट चाहियो। त सिम्पल छ फर्मुला, यो स्कुल लेभलतिर नै पढ्यो होला। यो दुईटाको डट प्रोडक्ट चाहियो त ए भेक्टर डट हामी के लेख्छौं बी भेक्टर। त ए डट बी को फर्मुला हुन्छ एबी cos थीटा। ए डट बी को फर्मुला के भइदियो एबी cos थीटा। र यसैमा हामी स्पेशल केस बनाइदिन सक्छौं। एन्ड प्रोडक्ट अब्टेन्ड इज स्केलर क्वान्टिटी, सो इट इज कॉल्ड स्केलर प्रोडक्ट। त यदि यो जुन थीटा छ, थीटा को भ्यालु 0 डिग्री भइदियो भने के हुन्छ त सोच त आफै। त cos 0 डिग्री, त cos 0 को भ्यालु कति हुन्छ 1। त यहाँ सिम्पली के लेख्न सक्छौं हामी एबी। इफ दिस थीटा इज 90 डिग्री, यदि थीटा 90 डिग्री छ भने cos 90 को भ्यालु कति हुन्छ। ओके, यहाँ अलि नोटेशन्स मिलेन। दिस इम्प्लाइज दैट ए डट बी भनेको सिम्पली यो कति भयो एबी। यदि थीटा 90 डिग्री छ भने cos 90 को भ्यालु कति हुन्छ 0। त दिस इम्प्लाइज दैट ए डट बी इक्वल्स टु के भयो 0। यो 90 डिग्री वाला केस चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो कुन सेन्समा इम्पोर्टेन्ट हो भने एउटा कुरोमा क्लियर हो, यदि कुनै पार्टिकुलर क्वेशनमा हामीलाई दुईटा भेक्टरहरुको बीचको जुन छ एंगल सोधिरहेछ, ओके, त फर्स्ट भाइ आफ्नो संख्या के हुनुपर्छ, त्यो क्वेशनमा के डाउट हुनुपर्छ कि पक्कै पनि आन्सर यसको 90 डिग्री होला। अलमोस्ट प्राय 90% क्वेशनमा दुईटा भेक्टरहरुको बीचको एंगल सोध्यो भने प्रायमा आन्सर 90 डिग्री नै राखेको हुन्छ। त 90 डिग्री छ कि छैन त्यो क्रस चेक गर्नु छ भने सिधा यी दुईटाको डट प्रोडक्ट लिने र डट प्रोडक्ट 0 आयो कि के बुझ्ने आफूले 90 डिग्री। त भनेपछि फर्स्टमै आफ्नो डाउट के हुनुपर्छ कि पक्कै आन्सर 90 डिग्री हो। 90% क्वेशनमा आन्सर चाहिँ 90 डिग्री नै हुन्छ। अब आफ्नो के भन्छ भाग्य नै खराब छ भने त्यो 10% वालामा पर्छ, तर 90 डिग्री चाहिँ अप्सन प्राय जस्तो क्वेशनको हुन्छ। ओके, आन्सर हुन्छ। त यो थीटा भयो 90 डिग्री। अब इफ थीटा इज 180 डिग्री, त cos 180 को भ्यालु कति हुन्छ -1। त यसको ठाउँमा यदि मैले -1 राखिदिए भने ए डट बी भेक्टर विल बी -ab। त यहाँबाट डट प्रोडक्ट को रेन्ज लेख्न सकिन्छ। यो कहाँदेखि कहाँसम्म पर्छ, त्यसको मिनिमम भ्यालु कति भयो -ab र म्याक्सिमम भ्यालु चाहिँ डट प्रोडक्ट को के हुने रहेछ पोजिटिभ ab। यो चाहिँ जे होस् रेन्ज देखियो दुईटा भेक्टरको डट प्रोडक्टको। अब यति इन्फर्मेसन आइसकेपछि यदि यी दुईटा भेक्टर कोअर्डिनेट सिस्टम अनुसार दिएको भए हामीले यसको डट प्रोडक्ट कसरी निकाल्थ्यौं होला। यदि यिनीहरू जुन छ कोअर्डिनेट सिस्टम अनुसार भइदिएको भए कसरी निकाल्थ्यौं होला। त म यहाँ एक्जाम्पल लिन्छु। हेर, सपोज गर ए भेक्टर को कोअर्डिनेट यसरी छ। ए भेक्टर को अब म x y र z कोअर्डिनेट को सिम्बल चेन्ज गरिदिन्छु। x y z नलेखेर a1 a2 a3 लेखिदिन्छु है। त ए भेक्टर को कोअर्डिनेट x y र z कोअर्डिनेट क्रमशः a1 a2 a3 हो भने त यसलाई के लेख्न सकिन्छ a1 i क्याप प्लस a2 j कैप प्लस a3 k कैप। सिमिलरली b भेक्टर को कोअर्डिनेट यदि b1 b2 b3 दिएको छ भने यहाँ के लेख्न सकिन्छ b1 i कैप प्लस b2 j कैप प्लस b3 k कैप। अब मलाई यी दुईटा भेक्टर को डट प्रोडक्ट चाहियो। त भेरी सिम्पल, a डट b निकाल्नु छ भने केही गर्नु पर्दैन, करेस्पोन्डिङ कोअर्डिनेट्सहरुको मल्टिप्लिकेसन एन्ड एडिसन हुन्छ। यसको मल्टिप्लिकेसन प्लस यसको मल्टिप्लिकेसन प्लस यसको मल्टिप्लिकेसन गरेर जोड दिने हो। त आन्सर के लेख्न सकिन्छ, देन दिस विल बी a1 b1 प्लस a2 b2 प्लस a3 b3 को मतलब करेस्पोन्डिङ कोअर्डिनेटहरुलाई मल्टिप्लाई गर्ने एन्ड एड गर्दिने। यही नै हुन्छ यी दुईटा भेक्टरको चाहिँ के हुन्छ डट प्रोडक्टको फर्मुला। अब डट प्रोडक्टको चाहिँ के एक्जाम्पल्सहरु हेरौं। यसको एक्जाम्पल्सहरु के हुनुपर्छ, जस्तै दुईटा भेक्टरको डट प्रोडक्ट लिँदाखेरि रिजल्ट अब्टेन्ड इज स्केलर क्वान्टिटी, देयरफोर द प्रोडक्ट विल बी स्केलर। त्यसको एक्जाम्पल के हुन सक्छ, प्र्याक्टिकल एक्जाम्पल जुन हामी फिजिक्समा लिन्छौं। त वर्क किन स्केलर क्वान्टिटी, त आफै लजिकली सोचौं। वर्क यस कारणले स्केलर हो कि यो फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट हो। त इट इज फोर्स भेक्टर डट के हुन्छ डिस्प्लेसमेन्ट। त्यस्तै पावर किन स्केलर हो, त पावर इज अल्सो डट प्रोडक्ट अफ फोर्स वेक्टर एन्ड वेलोसिटी वेक्टर। जस्तै म्याग्नेटिक फ्लक्स किन स्केलर हो, त म्याग्नेटिक फ्लक्स इज अल्सो डट प्रोडक्ट अफ फिल्ड भेक्टर एन्ड एरिया भेक्टर को मतलब म्याग्नेटिक फिल्ड भेक्टर डट के हुन्छ एरिया भेक्टर एटसेट्रा। यस्तो थुप्रो एक्जाम्पल्सहरु छ, त्यो पछिको क्लासहरुमा डट प्रोडक्टको चाहिँ थुप्रो एक्जाम्पल्सहरु आउँछ नै। अब
डट प्रोडक्टको यति कुरो बुझिसकेपछि अब सबभन्दा इम्पोर्टेन्ट कुरो म भन्न जाँदैछु डट प्रोडक्टको बारेमा एकदम ध्यान दिने। प्राय स्टुडेन्टहरू चाहिँ यसमा कन्फ्युज भइराखेका हुन्छ प्रोजेक्सन कसरी निकाल्ने, एउटा भेक्टरको प्रोजेक्सन अर्को भेक्टरमा कति हुन्छ त्यो आफूले कसरी थाहा पाउने। त जस्तै ए भेक्टरको एक्सप्रेसन दिएको हुन्छ अनि बी भेक्टरको पनि एक्सप्रेसन दिएको हुन्छ अनि सो दिएको हुन्छ कि व्हाट इज द प्रोजेक्सन अफ ए भेक्टर एलोङ बी भेक्टर और प्रोजेक्सन अफ बी भेक्टर एलोङ ए भेक्टर। यस्तो टाइपको केही क्वेसन्सहरू हुन्छ र प्राय स्टुडेन्ट्सहरूले यो क्वेसन चाहिँ बिगारि नै राखेको हुन्छ। त्यसैले एकदम ध्यान देऊ। त म यहाँ हेडिङ लेख्दैछु प्रोजेक्सन अफ ए भेक्टर एलोङ बी भेक्टर। यतापट्टि म प्रोजेक्सनको फर्मुला लेख्ने वाला छु। त पहिला त म यसको फिगरमा जान्छु। हेर ए को प्रोजेक्सन बी मा सोधेको छ भने यसले एक्चुअली के भन्न खोज्यो त्यो हामीले कसरी थाहा पाउने। त म जसरी गाइड गर्छु त्यसरी यसको फिगर